एक नारी शिक्षित छ भने उसले परिवारको सबैलाई शिक्षित बनाउन चाहन्छन्। प्रीति गोयल, जिल्लापाल, दार्जिलिङ। दार्जिलिङको चौरस्ता अनि माल रोड परिसरलाई नै आजबाट पूर्ण रूपले हकर मुक्त क्षेत्र बनायो। पढ्ने मान्छे कहिले पनि बेकारी हुँदैन, बेकारी भन्ने त बेकामेको सोच खाली हो। अनि थापा, कोलकाताको आर्जिकर मेडिकल कलेजमा महिला डाक्टरको निर्ममतापूर्वक भएको हत्याकाण्डको विरोध स्वरूप दार्जिलिङ जिल्ला अस्पतालको ओपिडी सेवा बन्द राखियो। जीटीए र दार्जिलिङ वेलफेयर सोसाइटीको संयुक्त पहलमा निःशुल्क युपिएससी कोचिङको आज जीटीएको मुख्यालय लालकोठीमा विधिवत उद्घाटन गरियो। दार्जिलिङ जिल्ला प्रशासनको पहलमा आज 11 औकन्याश्री दिवस पालन गरियो। गोर्खा हिल चेस एसोसिएसन दार्जिलिङको आयोजनामा आगामी 24 अगस्तको दिन स्टेट सेलेक्सन ऱ्यापिड चेस टुर्नामेन्ट हुने। सिङताम ड्राइभर एसोसिएसनद्वारा सफाई अभियान। हिज मिरिक बस्ती पहिला गाउँ स्कुल डाँडा ग्राम पञ्चायत 2 कार्यालयको नयाँ भवनको शिलान्यास सम्पन्न गरियो। वरिष्ठ साहित्यकार एवं शिक्षाविद हस्त नेचालीको निधनमा तीनधारे महानदी समिष्टिको शिवखोलामा अवस्थित आईएनए मेमोरियल माध्यमिक विद्यालयमा शोक सभा आयोजना गरियो।